नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। यो बौद्ध धर्म अन्तर्गत त्रिपिटक मा चाहिँ हामीहरूले पढ्ने खुडक निकाय अन्तर्गत धम्मपदमा रहेको जरावग्गो वृद्धवर्गका गाथाहरू तपाईँहरू सामु राख्दैछु। जेठवन बिहारमा विशाखाकी साथीहरूको प्रसङ्गमा बताउनु भएको गाथा। कोनु हाँसो किमा नन्दो निच्चङ पज्ज लिते सती अन्धकारे न ओ नद्धा पदी पङ्न गवस्सथ। कोनु हाँसो किमा नन्दो निच्चङ पज्ज लिते सती अन्धकारे न ओ नद्धा पदी पङ्न गवस्सथ। कोनु हाँसो किमानन्दो निच्चङ पज्ज लिते सती अन्धकारे न ओ नद्धा पदी पङ्न गवस्सथ। कोनु हाँसो किमानन्दो निच्चङ पज्ज लिते सती अन्धकारे न ओ नद्धा पदी पङ्न गवस्सथ। अर्थ चारैतिर आगो दन्दन बलिरहेछ, कसरी हाँस्नु कसरी आनन्द लिनु। अन्धकारले चारैतिर घेरिसकेर पनि किन आलोक खोज्दैनौ। चारैतिर आगो दन्दन बलिरहेछ, कसरी हाँस्नु कसरी आनन्द लिनु। अन्धकारले चारैतिर घेरिसकेर पनि किन आलोक खोज्दैनौ। चारैतिर आगो दन्दन बलिरहेछ, कसरी हाँस्नु कसरी आनन्द लिनु। अन्धकारले चारैतिर घेरिसकेर पनि किन आलोक खोज्दैनौ। राजगृह वेणुवनमा सिरिमाको कारणमा बताउनु भएको गाथा। यस चित्तं कतं बिम्बं अरुकायं समुत्थितं आतुरं बहुसंकप्पं यस्स नट्ठी ध्रुवं थिति। यस्स चित्तं कटं बिम्बं अरुकायं समुत्थितं आतुरं बहुसंकप्पं यस्स नट्ठी ध्रुवं थिति। यस्स चित्तं कटं बिम्बं अरुकायं समुत्थितं आतुरं बहुसंकप्पं यस्स नट्ठी ध्रुवं थिति। अर्थ जुन शरीर अस्थिर छ, घाउ दर्दले पूर्ण छ, नाना विधि संकल्पले भरिपूर्ण, छापा समान सिँगारिएको यो विचित्र शरीर हेर। जुन शरीर अस्थिर छ, घाउ दर्दले पूर्ण छ, नाना विधि संकल्पले भरिपूर्ण, छापा समान सिँगारिएको यो विचित्र शरीर हेर। जुन शरीर अस्थिर छ, घाउ दर्दले पूर्ण छ, नाना विधि संकल्पले भरिपूर्ण, छापा समान सिँगारिएको यो विचित्र शरीर हेर। जेठवन बिहारमा उत्तराथेरीको प्रसङ्गमा बताउनु भएको गाथा। परिजिन्ना मिदं रूपं रोग निद्धं पभं गुरं भिज्जति पुति संदेहो मरणन्तं हि जीवितं। परिजिन्नं मिदं रूपं रोग निद्धं पभं गुरं भिज्जति पुति संदेहो मरणन्तं हि जीवितं। परिजिन्नं मिदं रूपं रोग निद्धं पभं गुरं भिज्जति पुति संदेहो मरणन्तं हि जीवितं। परिजिन्नं मिदं रूपं रोग निद्धं पभं गुरं भिज्जति पुति संदेहो मरणन्तं हि जीवितं। अर्थ यो रूप जीर्ण भएर जाने रोगको घर हो, अत्यन्त क्षीण भङ्गुर गन्हाउने शरीर छुटेर मरणमा जीवनको अन्त्य हुन्छ।
यो रूप जीर्ण भएर जाने रोगको घर हो, अत्यन्त सेनभङ्गुर घना हुने शरीर छुटेर मरणमा जीवनको अन्त हुन्छ। यो रूप जीर्ण भएर जाने रोगको घर हो, अत्यन्त सेनभङ्गुर घना हुने शरीर छुटेर मरणमा जीवनको अन्त हुन्छ। जेठवन बिहारमा अभिमानी भिक्षुको प्रसङ्गमा बताउनु भएको गाथा। यानी मानी अपत्थानी अलापुने व शारदे कापो तकानी कठिनी तानी दिश्वान कारती। यानी मानी अपत्थानी अल्लापुने व शारदे कापो तकानी अठिनी तानी दिश्वान कारती। यानी मानी अपत्थानी अलापुने व शारदे काफो तकानि अठिनि तानि दिश्वान कारति। यानी मानि अपत्थानि अलापु नेव सारदे काफो तकानि अठिनि तानि दिश्वान कारति। अर्थ शरद ऋतुमा फ्याँकिएको काम नलाग्ने लौका परेवा झैँ सेतो हाड रूपी शरीरलाई देखेर कसलाई प्रेम लाग्ला। शरद ऋतुमा फ्याँकिएको काम नलाग्ने लौका परेवा झैँ सेतो हाड रूपी शरीरलाई देखेर कसलाई प्रेम लाग्ला। शरद ऋतुमा फ्याँकिएको काम नलाग्ने लौका परेवा झैँ सेतो हाड रूपी शरीरलाई देखेर कसलाई प्रेम लाग्ला। जेठवन बिहारमा रूपनन्दा थेरीको प्रसङ्गमा बताउनु भएको। अथि नङ नगरं कटं मंस लोहित लेपनं यत्थ जराच मच्चु च मानो मक्खो च ओहितो। अथि नङ नगरं कटं मंस लोहित लेपनं यत्थ जराच मच्चु च मानो मक्खो च ओहितो। अथि नङ नगरं कटं मंस लोहित लेपनं यत्थ जराच मच्चु च मानो मक्खो च ओहितो। अथि नङ नगरं कटं मंस लोहित लेपनं यत्थ जराच मच्चु च मानो मक्खो च ओहितो। अर्थ हाडको नगर बनाई त्यसमा मासु र रगतको लेप लगाएको जसमा वृद्धत्व मृत्यु अभिमान कपट आदि लुकाइएका छन्। हाडको नगर बनाई त्यसमा मासु र रगतको लेप लगाएको जसमा वृद्धत्व मृत्यु अभिमान कपट आदि लुकाइएका छन्। हाडको नगर बनाई त्यसमा मासु र रगतको लेप लगाइएको जसमा वृद्धत्व मृत्यु अभिमान कपट आदि लुकाइएका छन्। हाडको नगर बनाई त्यसमा मासु र रगतको लेप लगाएको जसमा वृद्धत्व मृत्यु अभिमान कपट आदि लुकाइएका छन्। जेठवन बिहारमा मल्लिका देवीको प्रसङ्गमा बताउनु भएको गाथा। जीरन्ती वे राजरथा सुचिता अथो शरीरम्पि जरं उपेती सत्तञ्च धम्मो न जरं उपेती सन्तो हवे सभ्भि पवे दयन्ती। जीरन्ती वे राजरथा सुचित्ता अथो शरीरम्पि जरं उपेती सत्तञ्च धम्मो न जरं उपेती सन्तो हवे सभ्भि पवे दयन्ती। जीरन्ती वे राजरथा सुचित्ता अथो शरीरम्पि जरं उपेती सत्तञ्च धम्मो न जरं उपेती सन्तो हवे सभ्भि पवे दयन्ती। जीरन्ती वै राजरथा सुचित्ता अथो शरीरम्पि जरं उपेती सत्तञ्च धम्मो न जरं उपेती सन्तो हवे सभ्भि पवे दयन्ती।
जीरन्ति वै राज रथा सुचित्ता अथो शरीरम्पि जरं उपेति सत्तं च धम्मो न जरं उपेति संतो हवे सभी पवे दयन्ति। अर्थ सुसज्जित राजाको रथ जीर्ण भएर गए झैं यो देह पनि जीर्ण भएर जान्छ तर साधु सन्तको धर्म जीर्ण हुँदैन। सन्तहरू सन्तकै अगाडि यही कुरा बताउँछन्। सुसज्जित राजाको रथ जीर्ण भएर गए झैं यो देह पनि जीर्ण भएर जान्छ तर साधु सन्तको धर्म जीर्ण हुँदैन। सन्तहरू सन्तकै अगाडि यही कुरा बताउँछन्। सुसज्जित राजाको रथ जीर्ण भएर गए झैं यो देह पनि जीर्ण भएर जान्छ तर साधु सन्तको धर्म जीर्ण हुँदैन। सन्तहरू सन्तकै अगाडि यही कुरा बताउँछन्। जेठवन बिहारमा लालु दाई थेरको प्रसङ्गमा बताउनु भएको गाथा। अपसुतायं पुरीसो बलि वद्दो वजीरति मंसानि तस्स वद्धन्ति पैया तस्स न वद्धति। अपसुतायं पुरीसो बलि वद्दो वजीरति मंसानि तस्स वद्धन्ति पैया तस्स न वद्धति। अपसुतायं पुरीसो बलिवद्धो वजीरति मंसानि तस्स वद्धन्ति पैया तस्स न वद्धति। अपसुतायं पुरीसो बलिवद्धो वजीरति मंसानि तस्स वद्धन्ति पैया तस्स न वद्धति। अपसुतायं पुरीसो बलिवद्धो वजीरति मंसानि तस्स वद्धन्ति पैया तस्स न वद्धति। अर्थमा जाउँ। अज्ञानी मानिस गोरु झैँ बढ्छ त्यसको मासु मात्र बढ्छ प्रज्ञा बढ्दैन। अज्ञानी मानिस गोरु झैँ बढ्छ मासु मात्र बढ्छ प्रज्ञा बढ्दैन। अज्ञानी मानिस गोरु झैँ बढ्छ मासु मात्र बढ्छ प्रज्ञा बढ्दैन। अज्ञानी मानिस गोरु झैँ बढ्छ मासु मात्र बढ्छ प्रज्ञा बढ्दैन। बोधि वृक्ष मुनि वहाँ तथागत बुद्धले उदाहरणको रूपमा व्यक्त गर्नुभएको गाथा। अनेक जाति संसारं सन्धा विसं अनिविसं गहकारकं गवेषन्तु दुःखा जाति पुनः पुनं। अनेक जाति संसारं सन्धा विसं अनिविसं गहकारकं गवेषन्तु दुःखा जाति पुनः पुनं। अनेक जाति संसारं सन्धा विसं अनिविसं गहकारकं गवेषन्तु दुःखा जाति पुनः पुनं। गहकारक दिट्ठोसि पुनगेह न काहसि सब्बाते फासुका भग्गा गहकूटं विसंखितं विसंखार गतं चित्तं तन्हानं खयमज्जगा। गहकारक दिट्ठोसि पुनगेह न काहसि सब्बाते फासुका भग्गा गहकूटं विसंखितं विसंखार गतं चित्तं तन्हानं खयमज्जगा। गहकारक दिट्ठोसि पुनगेहन्न काहसि सब्बाते फासुका भग्गा गहकूटं विसंखितं विसंखार गतं चित्तं तन्हानं खयमज्जगा। अनेक जाति संसारं सन्धा विसं अनिविसं गहकारकं गवेषन्तु दुःखा जाति पुनः पुनं। गहकारक दिट्ठोसि पुनगेह न काहसि सब्बाते फासुका भग्गा गहकूटं विसंखितं विसंखार गतं चित्तं तन्हानं खयमज्जगा। अनेक जाति संसारं सन्धा विसं अनिविसं गहकारकं गवेषन्तु दुःखा जाति पुनः
पुनं नहकार कदिथोसी पुनगे हन नकाहसी सब्बाते पासुका भग्गा नहकुटं विसंखितं विसंखार गतं चित्तं तन्हानं खयमत्जगा। अर्थ अनेक जन्म बित्यो गृह निर्माण गर्नेलाई खोज्दा खोज्दै मेरो हरेक जन्म दुःखमय भएर बित्यो। अब हे गृह निर्माण गर्ने बुद्धि हो, मैले तँलाई देखिसकेँ, फेरि तैँले गृह बनाउन सक्ने छैनौ। तेरो घर बनाउने काठपाट जम्मै भाँचिसकेँ, घरको धुरी पनि खसाली दिएँ, मेरो चित्त संस्कार रहित भई तृष्णाको विनाश भइसक्यो। अनेक जन्म बित्यो गृह निर्माण गर्नेलाई खोज्दा खोज्दै मेरो हरेक जन्म दुःखमय भएर बित्यो। अब हे गृह निर्माण गर्ने बुद्धि हो, मैले तँलाई देखिसकेँ, फेरि तैँले गृह बनाउन सक्ने छैनौ। तेरो घर बनाउने काठपाट जम्मै भाँचिसकेँ, घरको धुरी पनि खसाली दिएँ, मेरो चित्त संस्कार रहित भई तृष्णाको विनाश भइसक्यो। अनेक जन्म बित्यो गृह निर्माण गर्नेलाई खोज्दा खोज्दै मेरो हरेक जन्म दुःखमय भएर बित्यो। अब हे गृह निर्माण गर्ने बुद्धि हो, मैले तँलाई देखिसकेँ, फेरि तैँले गृह बनाउन सक्ने छैनौ। तेरो घर बनाउने काठपाट जम्मै भाँचिसकेँ, घरको धुरी पनि खसाली दिएँ, मेरो चित्त संस्कार रहित भई तृष्णाको विनाश भइसक्यो। अनेक जन्म बित्यो गृह निर्माण गर्नेलाई खोज्दा खोज्दै मेरो हरेक जन्म दुःखमय भएर बित्यो। अब हे गृह निर्माण गर्ने बुद्धि हो, मैले तँलाई देखिसकेँ, फेरि तैँले गृह बनाउन सक्ने छैनौ। तेरो घर बनाउने काठपाट जम्मै भाँचिसकेँ, घरको धुरी पनि खसाली दिएँ, मेरो चित्त संस्कार रहित भई तृष्णाको विनाश भइसक्यो। वाराणसी ऋषिपटनामा महाधनी सेठको छोराको प्रसङ्गमा बताउनु भएको गाथा। अचरित्वा ब्रह्मचर्यं अलद्धा यौवने धनं जीन कुञ्चाव चायन्ति खनिमत्स्येव पल्लले। अचरित्वा ब्रह्मचर्यं अलद्धा यौवने धनं जीन कुञ्चाव चायन्ति खिनमत्स्येव पल्लले। अचरित्वा ब्रह्मचर्यं अलद्धा यौवने धनं जिन्न कुञ्चाव झायन्ति खिन्न मत्स्येव पल्लले। अचरित्वा ब्रह्मचर्यं अलद्धा यौवने धनं जिन्न कुञ्चाव झायन्ति खिन्न मत्स्येव पल्लले। अचरित्वा ब्रह्मचर्यं अलद्धा यौवने धनं जिन्न कुञ्चाव झायन्ति खिन्न मत्स्येव पल्लले। अर्थ यौवन अवस्थामा धन कमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले फ्याँकिएको पुरानो धनुषले झैँ बितेका घटनाहरूको मात्र चिन्ता गरेर अफसोच गर्नुपर्नेछ। यौवन अवस्थामा धन कमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले फ्याँकिएको पुरानो धनुषले झैँ घटनाहरूको मात्र चिन्ता गरेर अफसोच गर्नुपर्नेछ। यौवन अवस्थामा धन कमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले पुरानो धनुषले झैँ बितेको घटनाहरूको मात्र चिन्ता गरेर अफसोच गर्नुपर्नेछ। वाराणसी ऋषिपटनामै महाधनी सेठको छोराकै कारणमा बताउनु भएको दोस्रो गाथा हो। अचरित्वा ब्रह्मचर्यं अलद्धा यौवने धनं सेन्ती चापा तिक्खिणाव पुराणानि अनुत्थुनं। अचरित्वा ब्रह्मचर्यं अलद्धा यौवने धनं
सेन्ती चापा तिक्षिणाव पुराणानि अनुथुनं अचरित्वा ब्रह्मचर्यं अलद्धा यब्बने धनं सेन्ती चापा तिक्षिणाव पुराणानि अनुथुनं अचरित्वा ब्रह्मचर्यं अलद्धा यब्बने धनं सेन्ती चापा तिक्षिणाव पुराणानि अनुथुनं। अर्थ यो माथिको जस्तो भनिएको मूर्खले अर्थात यस्ता मूर्खले फ्याँकिएको पुरानो धनुषले झैँ बितेको घटनाहरूको मात्र चिन्ता गरेर अपसोच गर्नुपर्नेछ। यस्ता मूर्खले फ्याँकिएको पुरानो धनुषले झैँ बितेको घटनाहरूको मात्र चिन्ता गरेर अपसोच गर्नुपर्नेछ। यस्ता मूर्खले फ्याँकिएको पुरानो धनुषले झैँ बितेको घटनाहरूको मात्र चिन्ता गरेर अपसोच गर्नुपर्नेछ। यस्ता मूर्खले फ्याँकिएको पुरानो धनुषले झैँ बितेको घटनाहरूको मात्र चिन्ता गरेर अपसोच गर्नुपर्नेछ। वृद्धवर्ग अर्थात् जरावर्ग वगो सिद्धियो।